ल वेलकम ब्याक छ फेरि तपाईँ सबैलाई। आज हामी क्लास 8 र 9 को लागि जर्नल इन्ट्री गर्न जान्छौँ। केही क्वेसन हामी यहाँ सल्भ गर्छौँ। त्यो केही क्वेसन सल्भ गर्नको लागि यहाँनिर के फर्मुला दिएको छ जुन चाहिँ हामी के भन्छ ट्रेडिसनल रुल्स अफ डेबिट एन्ड क्रेडिट। जस्तै कुनै पनि इन्ट्री गर्दा हामी यही तिनवटा रुलमा बेसिस भएर इन्ट्री गर्ने गर्छौँ, जुनमा पर्सनल एकाउन्ट, रियल एकाउन्ट र नोमिनल एकाउन्ट, यो तिनटै एकाउन्ट भनेको त हाम्रो ट्रेडिसनल रुल्स अफ डेबिट एन्ड क्रेडिट, यो रुल्समा हामी डिपेन्ड गरेको चाहिँ इन्ट्री गर्ने गर्छौँ। त्यसै गरी पर्सनल एकाउन्ट भने कस्तो एकाउन्ट त, यदि कुनै पनि पर्सनको नाम आयो, व्यक्तिको नाम आयो वा कुनै पनि संस्थाको नाम आउँदैछ भने हामी कुन युज गर्छौँ भने हामी पर्सनल एकाउन्ट रुल्स युज गर्ने गर्छौँ। त्यस्तै गरी कुनै पनि बिजनेसमा पैसा आयो, एसेट आयो, इन्कम एसेट आयो, सम्पत्ति आयो भने सम्पत्ति आउने सम्पत्ति जाने बिजनेस वा कुनै अर्गनाइजेसनमा छ भने त्यति हामी युज गर्ने कुन त रियल एकाउन्ट। र नोमिनल एकाउन्ट भने कस्तो त, यदि कुनै पनि बिजनेस गर्दा वा हामीलाई घाटा नोक्सान फाइदा भइरहेको छ कि इन्कम भयो कि गेन भयो कि लस भयो भने हामी युज गर्ने कुन हो त नोमिनल एकाउन्ट। त्यस्तै गरी पर्सनल एकाउन्टको डिआरमा हामी के भन्छौँ द रिसिभर, क्रेडिटमा द गिभर, रियल एकाउन्टमा डिआरमा वाट कम्स, सिआरमा वाट गोज आउट, नोमिनल एकाउन्टको डिआरमा अल एक्सपेन्सेस एन्ड लसेस, सिआरमा अल इन्कम एन्ड गेन। यो हाम्रो के त रुल्स भयो, यो स्क्रिनसट लिनु होला, यो धेरै काम लाग्ने गर्छ। त्यस्तै गरी यसमै डिपेन्ड भएर हामी के न्युमेरिकल सल्भ गर्छौँ। जस्तै यहाँ हेर्छौँ अब हामी फर्मेटतिर जाउँ। यहाँनिर फर्मेट दिएको छ जुन हामी इन्ट्री गर्नु बेलामा युज गर्ने फर्मेट। जस्तै यहाँनिर फर्मेट के दिएको छ, डेट, पार्टिकुलर, एलएफ, डिआर र सिआर। जहाँ डेट भनेको कुनै पनि ट्रान्जेक्सन दिइरहेको छ भने डेट मिति त्यहाँ यहाँ मेन्सन गर्ने हो। त्यसै पार्टिकुलर यहाँ के आयो के गयो यहाँनिर हामी मेन्सन गर्ने हो। एलएफ भनेको लेजर फोले हामी खासै के पनि यहाँ लेख्नु पर्दैन। डिआर भनेको डेबिट साइड एन्ड सिआर भनेको क्रेडिट साइड, यहाँनिर आउने यहाँनिर जाने हामी इन्ट्री गर्ने गर्छौँ। जस्तै हामी केही क्वेसन यहाँ सल्भ गर्ने गर्छौँ। ल यहाँनिर केही क्वेसन दिएको छ। जस्तै यहाँनिर फर्स्ट क्वेसन हामी के सुरु गर्नु, बिजनेसबाट। जस्तै बिजनेस स्टार्टेड विथ क्यास अफ आरएस 55,000 अन 2082-12/01। सिमिलरली अर्को क्वेसन कि यहाँ के छ भने राम स्टार्टेड अ बिजनेस विथ क्यास अफ आरएस 50,000 एन्ड ब्याङ्क अफ आरएस 30,000। यहाँनिर एउटा क्वेसन दिएको छ जहाँनिर बिजनेस स्टार्टेड गरिएको छ। यस्तो क्वेसनमा के याद राख्नु भने यहाँनिर बिजनेस स्टार्ट गर्यो, बिजनेस स्टार्ट गर्दा यहाँनिर के गयो त क्यास गयो भनेपछि क्यास जस्तो कुरा हामी कुन युज गर्छ त रियल एकाउन्ट्स। वाट्स राम स्टार्टेड अ बिजनेस विथ क्यास अफ आरएस 50,000 एन्ड ब्याङ्क अफ आरएस 30,000। अब यहाँ इन्ट्री गर्दा यहाँ बिजनेस सुरु गर्यो, बिजनेस सुरु गर्दा जहिले पनि हामी यहाँ के हेरौँ, यहाँ केबाट सुरु गर्यो त क्यासबाट सुरु गर्यो, क्यासबाट सुरु गर्दा बिजनेसमा गयो, बिजनेसमै आयो भनेपछि वाट्स कम्स इन भने कुन त रियल एकाउन्टमा डिआरमा। सो हाम्रो डिआरमा के भयो त क्यास एकाउन्ट डिआर। त्यस्तै गरी अब यहाँ डेट पनि दिएको छ 2082, हामी मेन्सन गर्छौँ 2082-12/01 हाम्रो डेट भयो। त्यस्तै गरी यहाँनिर बिजनेसको कुरा आउँदा जहिले पनि हाम्रो क्रेडिट साइडमा के हुन्छ त क्यापिटल लेख्ने गर्छौँ, टु क्यापिटल एकाउन्ट। ल अब एमाउन्ट लेख्नु पर्यो भने यसको डिआर एमाउन्ट कतिबाट सुरु गर्दा हामीले यहाँबाट 55,000। त्यस्तै गरी टु क्यापिटल सेम एमाउन्ट जुन हाम्रो डिआर एमाउन्ट त्यही एमाउन्ट सेम आउने गर्छ 55,000। अनि डाइरेक्सन लेख्नु पर्यो, डाइरेक्सन लेख्दा हामी जहिले पनि स्टार्ट केबाट गर्ने गर्छ बिङबाट। सो बिङ, अब के स्टार्ट गर्दा बिजनेस स्टार्ट गर्यो, सो बिङ बिजनेस स्टार्टेड विथ क्यास। यति माथि गएर हामी पार्सली गरेर क्लोज गर्ने गर्छौँ, पार्सलीले यो ट्रान्जेक्सन क्लोज भयो। त्यस्तै गरी सेकेन्डमा के दिएको छ, राम स्टार्टेड अ बिजनेस, नम्बर ल बी मानौँ यो डेट। यहाँनिर राम कुनै पनि पर्सनले यो नाम आयो, सपोज राम, हरि, गीता कुनै पनि नाम आउँदा पनि हामी बिजनेसको केसमा के गर्छौँ भने विथ पछि आउने हामी के गर्छौँ डिआरमा राख्ने गर्छौँ र सिआरमा जहिले पनि हामीले के लेख्छौँ त क्यापिटल लेख्ने गर्छौँ। सो यसको पनि के हो त राम आओस्, हरि आओस्, गीता आओस्, हामी नाम नहेरेर के हेर्नुपर्छ, यहाँनिर बिजनेस आउने बित्तिकै हामी विथ पछि आउने सब हामी यहाँ डिआर गर्ने गर्छौँ। सो के यहाँनिर के गएको छ क्यास, सो क्यास एकाउन्ट डिआर
क्यास कति छ यहाँनिर हाम्रो 50,000। ब्याङ्क पनि दिएको छ एन्ड ब्याङ्क, यसमा एड गरौँ ब्याङ्क एकाउन्ट DR2 टु लेख्दा हामी यहाँनिर अलिकति ग्याप राखेर लेख्नुपर्छ 2। अब यहाँ बिजनेसको कुरो गर्यो सो जहिले पनि 2 हामी के टु क्यापिटल एकाउन्ट, 2 क्यापिटल एकाउन्ट। अब ब्याङ्कको एमाउन्ट यहाँ कति छ 30,000। अब सिआरमा लेख्नु पर्यो हामी के गर्छ DR को एमाउन्ट एड गरेर लेख्नु पर्छ। सो 50,000 प्लस 30,000 80,000। अब यसलाई पनि हामी के गर्छौँ पार्सली क्लोज गर्छौँ। यसलाई अब टोटल गरौँ, टोटल अब लास्टमा के कुनै पनि छैन हामी यहाँ के गर्छौँ यो एक लाइनले हामी यहाँ 1 लाइन दिने गर्छौँ। अब यहाँ टोटल निकालौँ ल। अब टोटल निकाल्दा CR पनि DR दुवै के हो सेम हुनु पर्यो। सेम एड गर्दा 80,000 प्लस 50,000 1,30,000 1,35,000 यता पनि गर्दा सेम हुन्छ 1,35,000। ल लास्टमा गर्दा हामी यहाँ डबल लाइनले के गर्दा क्लोज गरिदियो। हामी इन्डिङ हो पुरा फुल फाइनल यति नै इन्ट्री भयो यो ट्रान्जेक्सन। ल यसमा अब के बुझ्नुपर्छ भने कुनै पनि बिजनेसको केसमा क्रेडिट लेख्नु पर्यो भने क्रेडिट सर हामी केबाट सुरु गर्छौँ टु क्यापिटल लेख्ने गर्छौँ। र यति सिम्पली हामी के बुझौँ यदि बिजनेस स्टार्टेड भयो कमेन्ट्स अफ बिजनेस भयो बिजनेसको कुरा गर्दा विथ पछि आउनेबाट हामी के आएको थियो सब यहाँनिर DRमा राख्ने गर्छौँ विथ क्यास। DRमा विथ क्यास यहाँ DRमा आयो विथ पछि यहाँ ब्याङ्कहरू पनि DR भयो र बिजनेस भएको कारण हामी के हो त टु क्यापिटल एकाउन्ट, टु क्यापिटल एकाउन्ट बिजनेस। यहाँ धेरै गाह्रो पनि छैन, इजी छ। यसरी गऱ्यो हामी एउटा क्वेसन 2 मार्क आउने गर्छ। ल अब अर्को गरौँ। ल त्यस्तै गरी सिमिलरली अब अर्को क्वेसन हेरौँ। यहाँनिर हामी के क्वेसन गर्छौँ पर्चेज एउटा क्वेसन गर्छौँ। यहाँनिर पर्चेजको क्वेसन छ हेर गुड्स पर्चेज फर क्यास अफ $2,500। यहाँनिर सामान किन्यो, गुड्स भनेको सामान, यहाँनिर सामान किन्यो, सामान किन्दा हाम्रो के आयो त सामान आयो, के गयो त पैसा गयो। अब रियल एकाउन्टले हेऱ्यो हामी पैसा सम्पत्ति हो, हाम्रो पैसा गयो, हाम्रो पैसा जानु भनेको वाट्स गोज आउट भनेको त रियल एकाउन्ट हो। रियल एकाउन्टमा हेऱ्यो भने DRमा के हो त वाट्स कम इन, CRमा वाट गोज आउट। सो यहाँनिर क्यास गयो हामी त्यसमा कहाँ लेख्ने गर्छ त CRमा लेख्ने गर्छौँ। हामीसँग के आयो त सामान आयो, सामान आउँदै यहाँनिर गुड्स लेख्न पनि मिल्छ वा हामीले पर्च पनि लेख्न पनि मिल्छ। यहाँनिर के हामीले गुड्स वा पर्चेज एकाउन्ट DR2 के गयो त हामीबाट पैसा गयो टु क्यास एकाउन्ट। ल अब सामान किन्दा कतिको सामान आयो त हाम्रो 2,500। त्यस्तै गरी क्यास पनि कति गयो त हाम्रो 2,500 नै गयो। अनि न्यारेसन लेख्नु पर्यो, न्यारेसन लेख्दा जहिले हामी स्टार्ट के ले गर्छौँ त बिङबाट। सो बिङ के आयो त सामानमा बिङ पर्चेज गुड्स, बिङ पर्चेज गुड्स भयो। त्यसै हामी के त पार्सली यहाँ क्लोज गर्छौँ। मलाई सेकेन्ड नम्बर के छ भने गुड्स पर्चेज फ्रम राम अन क्रेडिट। यहाँनिर सामान कोसँग किन्यो त रामसँग किन्यो। राम हरि सिधा कुनै नाम आयो भने यहाँ फ्रम छ भने कोसँग सामान किन्दा हाम्रो रामसँग किन्यो। मानव हामी कुनै पसलमा गयो, कुनै पसलमा स्याम्पू किनिरहेको छौँ भने हामीसँग के आयो त स्याम्पू आयो, हामी के दिन्छ त पैसा दिन्छ। त्यस्तै गरी यो पनि त्यसै नै हो, आउने DRमा जाने CRमा। यहाँ अब गुड्स पर्चेज फ्रम राम कहाँबाट किन्यो त रामबाट, के आयो त सामान नै आयो। सो यो AB मा के आयो त गुड्स मानव पर्चेज एकाउन्ट DR2। अब कसले दियो सामान रामले दियो। सो टु राम्स एकाउन्ट। अब राम आयो भने कुन एकाउन्ट भयो त हाम्रो त्यो पनि भन्न मिल्छ। राम आयो, कुनै पनि पर्सन आयो, अर्गनाइजेसनको नाम आयो भने द्याट इज कल पर्सनल एकाउन्ट। ल पर्सनल एकाउन्टले भन्छ द गिभर केमा त हाम्रो
CR मा है। यहाँबाट दियो कसले त रामले। मानौँ एउटा रामको पसल थियो अरे, रामको पसलबाट हामी सामान किन्यौँ, हामी के आयो त सामान आयो। दियो कसले त रामले दियो। कुनै पनि पर्सन नाम आयो भने त हामी के भन्छ पर्सनल एकाउन्ट। सो द रिसिभर DR, द गिभर CR। जस्तै गरी रामले हामीलाई सामान दियो, ऊ गिभर भयो, गिभर हामी कहाँ छ CR मा लेख्यो। हामीले सामान पायो, हाम्रो सामान आयो, हामी के DR मा लेख्छौँ। त्यसै गरी पर्सनल एकाउन्ट DR यानी के हामी माउन्ट गर्दै त 6000 को सामान किनेर ल्यायो, कसले दियो त रामले दियो। यहाँ पनि 6000। ल नेक्स्ट लेखौँ बिङ। अब बिङ के गर्छ गुड्स परचेज गुड्स फ्रम राम अन क्रेडिट। ल लाइन हामी के गर्छौँ क्लोज गर्छौँ। अब क्लोज गर्दा एउटा कुरो पनि बुझिराख्नु, बिङ स्टार्ट गर्नु हामी स्मल ब्र्याकेट ओपन गर्छौँ, इन्डिङ भएपछि हामी के छ स्मल ब्र्याकेटले हामी यहाँ क्लोज गर्ने गर्छौँ। हरेक टाइम त्यसै गरौँ। यहाँ टोटल गरौँ, टोटल 8500, यता पनि हाम्रो 8500 डबल लाइन हामी यहाँ क्लोज गर्यो। यसरी हामी के गर्छौँ पर्चेजको पनि यसरी हामी गर्दै जान्छौँ। अब हामी अर्को नेक्स्ट गरौँ सेल्स। ल अब थर्ड टाइप क्वेसन हामी यहाँ सेल्सको क्वेसन गर्छौँ सिमिलरली। त्यसरी फेरि फर्मेट बनायो, फर्मेट हेडिङ हामी जर्नल एन्ट्री लेख्छौँ फर्मेट माथि। त्यसरी फेरि यहाँनिर के छ भने क्यास सेल्स, हामीले के त सामान बेचिरहेको छौँ। अब मानौँ हामी सामान बेच्छौँ, केही सामान बेचिरहेको छौँ, हामीसँग के आयो त पैसा आयो। मानौँ म कुनै र पसले भए, मैले स्याम्पल बेचेँ, स्याम्पल बेच्दा मसँग के आयो त पैसा आयो, मैले के गर्छु स्याम्पल भयो। त्यस्तै गरी अब पैसा आयो द्याट इज हाम्रो सम्पत्ति भयो। सम्पत्ति आउँदा वाट्स कम इन हाम्रो के त रियल एकाउन्ट, पैसा आयो हामी DRमा लेख्ने गर्छौँ। हामी के गयो सामान गयो, हाम्रो के सम्पत्ति गयो त स्याम्पल गयो। त्यसरी वाट्स गोज आउट हामी के भन्छ रियल एकाउन्टको CRमा लेख्ने गर्छौँ। त्यस्तै गरी यहाँनिर क्यास सेल्स मेड फर RS 1500, हामीले यहाँनिर सेल्स गर्यो, के सामान सेल्स गर्दा हामीले के पैसा आयो। सो हामी के लेख्छौँ एमा क्यास एकाउन्ट DR टु यहाँनिर सामानको नाम आयो भने सरले त्यहाँ के छ त सेल्स मेड गर्यो। सो टु सेल्स एकाउन्ट। अब क्यास कतिको सँग गर्दा 1500। त्यसै गरी सामान हामी गर्दा यहाँ 1500 लेख्दा हामी स्टेटमेन्ट लेख्यौँ। यदि यहाँ तल आयो भने तलैको स्टेटमा हामी लानुपर्छ, इन्डिङकै स्टेट लानुपर्छ। सो लेख्दा हामी स्टेट लेख्ने गरौँ। नेक्स्ट लेख्नु पर्यो स्टार्ट अलवेज फ्रम बिङ। अब बिङ लेख्यो, स्टार्ट गर्दा अब क्या डाइरेक्ट हामी एमाउन्ट छोडौँ, फेरि लेखौँ। सो नेक्स्ट के लेख्ने बिङ गुड्स सोल्ड अन क्यास, हामी पार्सली क्लोज गरौँ। अब नेक्स्ट क्वेसन के हामी बीमा गुड्स सोल्स टु राम अन क्रेडिट, हामीले अब सामान कसलाई बेच्यो त रामलाई बेच्यो। पाउने को भयो त राम, द रिसिभर पर्सनल एकाउन्ट अनुसार को भयो त राम भयो। सो राम्स एकाउन्ट DR टु हामी के सामान गयो, सामान जाँदा हामी के लेख्छौँ सेल्स नै लेख्ने गर्छौँ, टु सेल्स एकाउन्ट। अब राम कति पायो एमाउन्ट कति त 4000, यसको लेख्दा हामी कति त 4000। नेक्स्ट लेखौँ बिङ, अब के बिङ गुड सोल्स टु बिङ गुड सोल्ड टु राम अन क्रेडिट। क्लोज गरौँ ब्र्याकेट दिएर, फेरि हामी लाइन तानेर के टोटल इन्डिङ मात्र इन्डिङ छ। अब यहाँ के गर्दा हामी यहाँ टोटल निकालौँ। सो टोटल 4000 5500, यता पनि 5500 तल हामी इन डबल लाइनले क्लोज गरौँ। ल यति भयो आजलाई यति मात्रै। अब हामी पार्ट 2